London Diary by Pramod Raj. The moments to remember. वसन्त ऋतुको मध्य समय सन् 2015 मिड अप्रिलतिर सधैँ चाहिँ काममै थिएँ, तर सडकमा। हो, अरू काममा हुँदा भित्र हुन्छन्, म चाहिँ बाहिर। वास्तवमा मेरो काम नै थियो दिनभरि सडकमा हिँड्ने। अनेक मान्छेहरू देखिन्थे, अनेक दृश्यहरू देखिन्थ्यो। मैले कहिले पनि नसोचेको काम थियो यो। एक किसिमले रमाइलो पनि थियो र साथै चुनौतीपूर्ण पनि। एकैछिन कुरा गरौँ, आखिर कसरी म यो काममा आइपुगेँ त? नेपाल छोडेर लन्डन छिरेको 6 वर्ष हुँदै थियो, तर सुरुका 2 वर्ष भने लन्डन बाहिर बसियो। समुद्री किनारमा अवस्थित एउटा टाउन इस्टबोर्न साह्रै सुन्दर र मनमोहक ठाउँ थियो। एसियन र अफ्रिकन मूलका मानिसहरू बिरलै भेटिने, गोराहरूको मात्र बसोबास थियो। यस्तो ठाउँमा पनि 8-10 वटा नेपाली परिवारको भने बसोबास रहेछ। अरू कुरा त ठिकै हो, तर हाम्रोतिर पाइने खानेकुराहरू विशेष गरी तरकारी पाउन अलिक गाह्रो। 1-2 वटा त्यस्ता पसल नभएका त होइनन्, तर यस्तोसम्म हुन्थ्यो कि कहिलेकाहीँ फोनै गरेर सोध्नु पर्थ्यो, धनियाँ छ कि छैन होला, कहिले आउँछ, मुलानी करेला कहिले आउँछ, खुर्सानी छ कि छैन। तर ठाउँ साह्रै रमाइलो। टाउन सेन्टरबाट 5 मिनटको पैदल दूरीमा समुद्र किनार थियो। अत्यन्त व्यवस्थित, सफा र सुविधा सम्पन्न त्यो सी साइड सम्झँदा अहिले पनि मन हुरुक्क हुन्छ, जाउँ जाउँ लाग्छ। जागिर पनि नट ब्याड। सुरुमा त नेपालमा टिचिङ काम गरेकोले त्यहाँ पनि एउटा एजेन्सी मार्फत स्कुलमै काम गरे, कभर टिचरको रूपमा। सप्लाई टिचर पनि भनिन्थ्यो। स्कुलहरूमा विभिन्न कारणले शिक्षकहरू बिदामा रहँदा उनीहरूको कक्षा कभर गरिदिन शिक्षक पठाइदिने एजेन्सीहरू हुने रहेछन्। त्यस्तै एउटा एजेन्सी मार्फत विभिन्न स्कुलमा पुगिन्थ्यो। कभर टिचरको रूपमा काम गर्दाको अनुभव पनि निकै रोचक छ। कुनै अरू नै बेला यसको चर्चा गरौँला। तर टिचिङ काम धेरै लामो चलेन। केही समयपछि काम हप्ताको 2-3 दिन र कहिलेकाहीँ 1 दिन मात्रै आउन थाल्यो र बिस्तारै कामको कमी हुन थाल्यो। बेला त आएको सुरुको समयमा कामको कमी हुन थालेपछि टिचिङ अगाडि बढ्न सकेन। एउटा स्टोरमा सुपरभाइजरको रूपमा काम गर्न थाले। सबै कुरा राम्रै थियो, तर पनि कता कता एक्लो महसुस हुन थाल्यो। आफ्नो मान्छे, आफ्नो खानपान र आफ्नो समुदायको अभाव चाहिँ मनमा खड्किरहँदो रहेछ। नेपालमा हुँदा जे काम गरे सबै पब्लिक कन्ट्याक्ट हुने खालका थिए। रेडियोमा बोल्ने, कलेज स्कुलमा पढाउने, सबै काममा मानिसहरूसँग संवाद हुन्थ्यो, मान्छेहरूसँग भेटघाट हुन्थ्यो, एक प्रकारले इन्टरेक्सन भइरहन्थ्यो। अन्ततः सबै कुरा छोडेर लन्डन नै बसाइ सर्ने निर्णय गरियो। तर सुरुमै कामको प्रश्न अगाडि आएर तेर्सियो। तर लक्कीली भन्नुपर्छ, त्यसको पनि समाधान सुरुमै भयो। लन्डन आउनु अघि नै जब फिक्स भयो, एउटा होटलको बारम्यानको रूपमा। नेपालमा रेडियो सिटीमा सँगै काम गर्ने मेरो एकजना नजिकको मित्र थिए, मधु पाठक। हो, उनकै भाइ पहिलेदेखि नै लन्डनमा होटलको रेस्टुरेन्ट म्यानेजर थिए। संयोग नै भनौँ, त्यति बेला बारमा पोजिसन खाली रहेछ। उनकै सहयोगले जागिर पहिले पक्का गरियो, लन्डन सरियो। 1 वर्ष जति बारमा काम चल्यो। त्यसपछि नजिकैको अर्को होटलमा काम सुरु गरे। तर यो रेस्टुरेन्टको जबमा खोइ किन मन त्यति अडिएको थिएन। यस्तैमा मेरो वाइफको एकजना पारिवारिक मित्रसँग भेट भयो र सुरु भयो मैले पहिला कहिल्यै नसोचेको काम। हो, त्यही कामको कारण म अहिले सडकमा छु। बोलीचालीको भाषामा ट्राफिक वार्डेन भन्छन्। अलिक होच्याएर भन्दाखेरि मानिसहरूले टिकट म्यान पनि भन्छन्, तर यो जबको वास्तविक नाम हो सिभिल इन्फोर्समेन्ट अफिसर। पुलिसले गर्ने जस्तो काम, युनिफर्म पनि पुलिसकै जस्तो। काम चाहिँ दिनभरि सडकमा हिँड्ने र दायाँ बायाँ रोकिराखेका गाडीहरू चेक गर्ने, पार्किङ पर्मिट नभएका र रोक्न नमिल्ने ठाउँमा गाडी पार्क गरेको भेटियो भने पेनाल्टी टिकट इस्यु गर्ने। नेपालमा आजकल पुलिसले ठाउँको ठाउँ चिट काट्छ अरे नि। हो, त्यस्तै काम। हातमा सानो एउटा हाते कम्प्युटर, कम्मरमा भिरिएको एउटा सानो प्रिन्टर र त्यसरी नियम विपरीत पार्क गरिएका रोकिराखेका गाडीहरू भेटियो भने तिनको डिटेलहरू त्यही सानो हाते कम्प्युटरमा एन्ट्री गर्यो र कम्मरमा भिरेको प्रिन्टरबाट टिकट निकाल्यो र यसरी निकालेको टिकट गाडीको विन्डस्क्रिनमा टाँसिदिने र फोटो खिच्ने। बस काम यही हो। यसरी पेनाल्टी इस्यु गर्ने काम हेर्दा सजिलो लागे पनि केही रिस्की पनि थियो। 65 पाउन्डको कुरा थियो। त्यही भएर टिकट पाउँदा कसलाई मन पर्थ्यो र? ड्राइभरसँग भेट नभए त राम्रै भयो, टिकट टाँस्यो हिँड्यो। तर कहिलेकाहीँ टिकट टाँस्ने बित्तिकै ड्राइभर फर्किन्छन्। टिकट खाएको देखेपछि सबै अपसेट हुन्छन्, तर धेरै जसोले चित्त पनि बुझाउँछन्, किनभने टिकट इस्यु भइसकेपछि हामीले चाहेर पनि क्यान्सल हुन सक्दैन। तर कोही मूर्ख हुन्छन् र निकै एग्रेसिभ पनि, कुरा नबुझ्ने अथवा कुरा बुझेर पनि झगडा गर्न खोज्ने खालका हुन्छन्। हो, उनीहरूलाई ट्याकल गर्न निकै च्यालेन्जिङ हुन्छ। हामी एक्लै हुन्छौँ। केही खतरा महसुस भए रेडियोमा बटन दबाउन सकिन्छ, तर सम्भावित खतरालाई तुरुन्तै टार्न भने गाह्रो हुन सक्छ, किनकि कन्ट्रोल रुमसँग सम्पर्क भएर उसले पुलिस अथवा सुपरभाइजर पठाउँदासम्म यता जे पनि हुन सक्छ। तर यस्तो घटनाहरू एकदमै रेयर हुन्छ।
एकदमै कम हुन्छ। हुन त हाम्रा केही नेपाली साथीहरू नै पनि यस्तो आक्रमणको शिकार नभएका होइनन्। गालीको बर्सातको त कुरै नगरौँ, गाली त पाइलै पछि पाइन्छ, तर काम गर्दै जाँदा पछि गालीको प्रभाव हुँदैन। गाली गर्नेले गर्दै गर्छन्, हामी आफ्नो काम गर्दै गर्छौँ। तर खुसीको कुरा भन्नुपर्छ, त्यति बेलासम्म मलाई भौतिक आक्रमण चाहिँ कहिले भएन, कसैको एक थप्पड पनि खानु परेन। अहिले आएर यसो सोच्दा लाग्छ, नेपालमा हुँदा बोलेरै खाएको मान्छे पढाउँदा होस् या रेडियोमा होस् त्यसैको प्रभाव हुनुपर्छ। रिसले आगो भएर पिटुला जस्तै गरेर आउने ड्राइभरलाई पनि म कुरै कुराले अनेक 12-27 कुरा देखाएर शान्त बनाएर पढाउन सक्थेँ। लन्डनको पेकम एरियामा थियो ड्युटी। पेकमको राइलेन भन्ने हाई स्ट्रिट वरिपरि नै हाम्रो पेट्रोलिङ हुन्थ्यो। राइलेन मलाई असाध्यै भाइब्रेन्ट लाग्थ्यो, एकदम जिउँदो सडक, पुरै लाइफ देखिन्छ त्यहाँ। किराना पसल, मासु बेच्ने पसल, कपडा बेच्ने, रक्सी बेच्ने, तरकारी र फलफुल बेच्ने पसलदेखि ठुला ठुला सुपर स्टोर र ठेला र फुटपाथका पसलहरूसम्म थिए। मान्छे पनि रङ्गी बिरङ्गी देखिने, सुटेड बुटेडदेखि हिपहपसम्म, सज्जन, चोर, फटा, गजेडी, 1 नम्बरी 2 नम्बरी सबै खालका मान्छेहरूसँग जम्काभेट हुन्थ्यो। हरेक दिन जस्तै चोर र पुलिसको 100 मिटरको दौड मजाले फ्रीमा हेर्न पाइन्थ्यो। यसको मतलब बुझिहाल्नुभयो होला, एरिया अलि रफ नै थियो। London Diary by Pramod Raz, The Moments to Remember. व्यस्त बजार भएकोले किनमेलका लागि आउने मानिसहरूको चहलपहल दिनभरि नै हुन्थ्यो। यस्तै भिडभाड हुने ठाउँमा नै वास्तवमा हाम्रो आवश्यकता बढी हुने हो। मानिसहरू एकैछिन त हुने भन्दै जहाँ पायो त्यही गाडी रोकेर पसलतिर लाग्थे। त्यसरी नियम विपरीत पार्क गरेको गाडीहरूलाई हामीले इन्फोर्स गर्नुपर्थ्यो, यानि कि टिकट हान्नु पर्थ्यो। थोरै हो र 65 पाउन्डको झड्का लाग्थ्यो ड्राइभरहरूलाई। बिचराहरू 2-3 पाउन्डको सामान किन्न जाँदा 65 पाउन्डको फन्दामा पर्थे। यसरी छिनभरमै यत्रो फाइन तिर्नु पर्दा कसलाई पुरिस नउठ्ला र। तर नियम भनेको नियम हो, यहाँ कानुन सबैलाई बराबर लाग्छ, सबैले मान्नै पर्छ। तर एउटा कुरा चाहिँ के साँचो हो भने हामीलाई सामान्यतया मानिसहरू मन पराउँदैनथे। कतिले जिस्काउँथे, ओ टिकट म्यान कति टिकट हाने आज दिनभरिमा, कमिसन त टन्नै आउने होला नि भन्दै जिस्काउने भन्थे। कोही कोही भने चिनी राख्यो भने फाइदै हुन्छ, सम्बन्ध राख्यो भने पछि आफूलाई फाइदै हुन्छ भने ठानेर राम्रै गफ पनि गर्थे र कुरा गर्दा रेस्पेक्ट पनि देखाउँथे। यसरी राम्ररी गफ गर्ने, राम्ररी व्यवहार गर्नेहरूमा व्यवसायीहरू, पसलेहरू र डेलिभरी ड्राइभरहरू बढी हुन्थे। दिनभरिको पेट्रोलिङ पछि अब बिस्तारै बेसतिर फर्कने बेला हुँदैछ। बस स्टपतिर जाँदै गर्दा एउटा रेस्टुरेन्टको बाहिर 2वटा BMW गाडी येलो लाइनमा रोकिराखेको भेटियो। त्यत्तिकै छोडेर हिँड्न पनि भएन, टिकट हानिहाल्ने कुरा पनि भएन, किनकि हामीलाई थाहा हुन्थ्यो कि ड्राइभरहरू वरिपरि नै हुन्छन्, बस गाडी हटाउँ भन्ने मात्रै हो। एकैछिन गाडीको छेउमा के उभिएको थिएँ, ओ ब्रदर भन्दै 2जना कालाहरू निस्किए। देखिरहेकै मान्छे भएकोले मुभ गर्न मैले इसारा गरेँ। उनीहरू पनि कुरो बुझिहाले र गाडी मुभ गर्नलाई स्टार्ट गरे। म पनि आफ्नो काम गरे जस्तो गरी बाटो लागेँ। यस्तैमा पछाडिबाट एउटा आवाज आयो, हेलो अफिसर। फर्केर हेरेँ, एउटी गोरी बुढी आमा रहेछन्, हातमा लट्ठी थियो। यस्तै 70-75 वर्षकी होलिन्। मैले भने, हेलो हाउ आर यु, हाउ क्यान आई हेल्प यु। जवाफमा भनिन्, खासै केही होइन, यतिकै कुरा गर्न। मलाई 10-15 मिनटमा बस स्टप पुग्नु थियो, तर पनि बुढीसँगै बिस्तारै हिँड्न थालेँ। वेयर आर यु फ्रम? म एकछिन अल्मलिएको देखेपछि फेरि सोधिन् उनले, आई मिन व्हिच कन्ट्री, पाकिस्तान और अफगानिस्तान। म छक्क परेँ र सोचेँ सायद म पाकिस्तानी अथवा अफगानी जस्तो देखिँदो रहेछु होला। यस्तो सोच्दै जवाफ दिएँ, होइन होइन, म नेपालबाट। तपाईँलाई नेपाल थाहा छ? यो प्रश्न सोध्दै गर्दा म के कुरामा ढुक्क थिएँ भने नयाँ जेनेरेसनको कुरा बेग्लै हो, तर बेलायतका यी 70-75 वर्षका बुढाबुढीले नेपाल नचिन्ने त प्रश्नै उठ्दैन। फर्स्ट वर्ल्ड वारदेखि यिनीहरूको इतिहाससँग नेपालको साइनो छ। मेरो प्रश्नको जवाफमा बुढीले एक कदम अघि बढेर भनी, नमस्ते सञ्चैसा। म त छक्क परेँ, एकदम अप्रत्याशित थियो त्यो। एक सेकेन्डमै ती बुढी आमाप्रति आत्मीयता बढेर आयो र साथसाथै उत्सुकता पनि। मैले अचम्म मान्दै सोधेँ, ओहो तपाईँलाई नेपाली आउँछ? अलिअलि जवाफमा उनले भनिन्। मैले भने, वाट अ प्लेजेन्ट सरप्राइज, कसरी सिक्नुभयो? अब लामो कथा सुरु गरे चाहिँ बुढी अङ्ग्रेजीमा बोल्न थाले। खासमा मलाई धेरै त आउँदैन, यस्तै 10-12वटा सेन्टेन्स मात्रै हो। मैले बिचैमा सोधेँ, नेपाल जानुभएको थियो? उनले भनिन्, छैन नेपाल जान पाएन, तर केही वर्ष इन्डिया बसेको र अलिअलि नेपाली त्यहीँ सिकेको। तर नेपालीलाई चिनेको त इन्डियामा होइन नि, नेपाली चिन्न इन्डिया जानुपर्छ र संसारले नै चिन्छ नेपालीलाई। विदेशी भूमिमा एकजना विदेशीको मुखबाट आफ्नो देश र जातिप्रतिको यो प्रशंसाले दङ्ग थिएँ म। साँच्चै गौरव लाग्ने। मान्छेको चिनारी उसको माटो र उद्गमसँग कति नजिकले जोडिएको हुन्छ, उसको आत्मसम्मान र पहिचानसँग देशको नाता कति अटुट हुने रहेछ भित्रदेखि अनुभूत गर्दै थिएँ म। बुढियामा भने एकहोरो बोल्दै थिइन्। म अहिले कति वर्ष भए थाहा छ? 79। हो, तिमीले ठिक सुन्यौ, 79 कि भए म। बुढी भए नि म त 80 पुग्न लागेँ। तर मैले एकदमै रोमाञ्चक जीवन बाँचेँ। वास्तवमा मलाई गर्व छ कि म फोर्समा थिएँ। फोर्स यानि कि आर्म्ड फोर्स।
बुढीआमा जवानीमा आर्मीमा पो रहेछिन्। तलदेखि माथिसम्म हेरे, हातमा लट्टे थियो तर पुरै लट्टेको भरमा थिएनन् उनी। सुस्त थियो हिँडाइ तर ठमठम मजाले हिँड्न सक्ने। सोचे यो उमेरमा पनि उनको तन्दुरुस्तीको रहस्य सायद सेनाकै जागिर हुनुपर्छ। बुढीआमा लगातार बोल्दै थिइन्, तिमीलाई थाहा छ नेपाली मात्र होइन, मलाई संसारका 64वटा भाषा आउँछ, 64, तर सबै अलिअलि। अझै पनि मैले बिर्सेको छैन। एक्चुअली म बिर्सन चाहन्न, त्यही भएर म नौलो मान्छे देख्ने बित्तिकै बोलिहाल्छु। मलाई यो आशा हुन्छ कि कतै यो मैले जानेको भाषा बोल्ने देशको मान्छे पो हो कि। मलाई बेस फर्कनु अब अलि हतार भइसकेको छ, तर बुढीआमाको कुराले उत्तिकै तान्दै पनि लगेको छ। उत्सुकतावश सोधे, तपाईँ यो 64वटै देशमा पुग्नुभयो? होइन, सबैमा त पुगिन। जसरी नेपाल पुगिन, नेपाल नपुगे पनि नेपाली सिकेँ, तर पनि 40-45वटा देश चाहिँ पुगेको छु। फोर्समा हुँदा म एसिया, अफ्रिका र खाडीका जुन देशमा पुगेँ ती देशका भाषा सकेसम्म अलिअलि सिकेँ। म नपुगेको देशका भाषा पनि ती देशका मान्छेहरू भेटेर सिकेको हो। मलाई भाषाप्रति गहिरो रुचि छ। भाषा जान्नु भनेको संसार जान्नु जस्तो लाग्छ। यो एउटा रमाइलो पनि हो र यसले साथी बनाउनु पनि हेल्प गर्छ। ल हेर, तिमी जस्तो अफिसर पनि म बुढीसँग यत्तिका बेर सँगै हिँड्यौ, कुरा गर्यौ। यो भाषाले नै त हो नि हामीलाई नजिक ल्याएको। साँच्चै बुढीआमाले कति सजिलै एउटा गहन विषयमा मेरो मस्तिष्कलाई घोत्लिन बाध्य पारिन्। हो नि, देश फरक होला तर संसारभरि छरिएका नेपाली भाषीहरूप्रति हाम्रो कति धेरै आत्मीयता छ। यही लन्डनमा पनि भारतमा बस्ने, बर्मामा बस्ने केही नेपाली भाषीहरूसँग मेरो चिन्जान छ। उनीहरू कहिल्यै नेपाल पुगेका छैनन्। नेपाल कस्तो छ उनीहरूलाई थाहा छैन, भविष्यमा पुग्छन् कि पुग्दैनन् त्यो पनि थाहा छैन। तर पनि हामीलाई हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। आफ्नोपन वास्तवमा भाषाले नै त जोगाएको हो। सिमानाले छुट्याए पनि भाषा संस्कृतिले मन र भावनालाई एकअर्कासँग अटुट रूपमा अहिले पनि जोडेको छ। London Diary by Pramod Raz, The Moments to Remember. बुढीआमा अझै पनि म सँगै हिँड्दै थिइन्। उनको अनुहारमा हेरे, एउटा छुट्टै खुसी थियो। लाग्थ्यो उनले बाँचेको गौरवशाली जीवनका पानाहरू खोल्दा रोमाञ्चित भएकी छिन्। मैले कुराको सिलसिला जोड्दै फेरि सोधेँ, नेपालीमा अरू के आउँछ? उनले उत्साहित हुँदै भनिन्, अलिअलि मात्रै आउँछ। दाल भात तरकारी, मोमो, दसैँमा खसीको मासु खाने, सी यू लेटरलाई फेरि भेटौँला भन्छ। अङ्ग्रेजी लवजमा बुढीआमाको नेपाली बोली सुन्दा भर्खरै तोते बोली बोल्ने बच्चा जस्तै लाग्यो, तर एकदमै मिठो। उनले हेलो हाउ आर यूलाई विभिन्न भाषामा के भन्छ भनेर उल्था गरेर पनि सुनाइन्। बङ्गालीमा के भन्छ, अफगानीमा के भन्छ, उर्दू, इराकी, टर्किज, इन्डियन आदि आदि भाषामा के भन्छ भनेर उनले फर्र उल्था गरेर सुनाइन्। मैले जानेको भाषा म सम्झिरहन चाहन्छु। यिनै भाषा मार्फत मेरो फोर्समा हुँदाका धेरै संस्मरणहरू मेरो सम्झनामा जीवित छन्। जब जब म यी देशहरूका मानिसहरू भेट्छु म केही न केही बोल्छु। कहिलेकाहीँ त बजारमा हिँड्दा मेरो काम नै मानिसहरूको अनुहार हेर्ने हुन्छ। यो कुन देशको मान्छे होला भनेर सोचिहाल्छु र मौका मिले बोलाइहाल्छु। बुढीआमा फेरि फर्किएर नेपालतिर आइन्। मेरो पनि अब बेस जान हतार भइसकेको थियो। बुढीआमा आफ्नो बाटो लाग्नु अघि टक्क अडिन् र मेरो अनुहार हेर्दै भनिन्, नेपाल बहादुर र निडर मानिसहरूको देश हो, द ल्यान्ड अफ गोर्खाज। तिमीहरू एकदम सरल छौ र साँच्चै असल छौ। हाम्रो देशको लागि तिमीहरूले दिएको योगदानका लागि धन्यवाद। भेरी नाइस टु मिट यु एन्ड इट वाज वन्डरफुल टु च्याट विथ यु अफिसर भन्दै अन्तिम पटक नमस्ते भनेर बाटो लागिन्। उनी पर गल्लीभित्र नहराउन्जेल मैले हेरिरहेँ। बेसतिर फर्कन ढिलो भइसकेको थियो। हतार हतार बस स्टपतिर लम्कँदै गर्दा मनभित्र चाहिँ एक प्रकारको खुसी र गर्वले छाती फुलेको महसुस भयो। साथसाथै कैयन प्रश्नहरूले मस्तिष्कलाई एकसाथ आक्रमण गर्न थाले। हजारौं वीर पुर्खाहरूले विदेशी भूमिमा विदेशीका लागि ज्यान फालेर बहादुरी देखाए। हामी तिनैको बलिदानको ब्याज आजसम्म खाँदैछौँ, त्यो पनि गर्वका साथ। हामीलाई त किन फरक परेर फाइदै भएको छ नि। वीर गोर्खालीका सन्तान बनिदिएका छन्, नाक र छाती फुलाउन पाएका छौँ। एकपटक सोचौँ त, आफ्नो मातृभूमिका लागि होइन, आफ्नो दाजुभाइ दिदी बहिनीका लागि पनि होइन, पढाइका लागि, विदेशी भूमि बचाउनका लागि, नाम मात्रको तलब सुविधामा, बिना पेन्सन, बिना कुनै मानवीय सुविधा पहिलो र दोस्रो विश्वयुद्धमा अग्रपङ्क्तिमा हजारौं हजार निरीह र विवश नेपालीहरूको लासमाथि टेकेर कहिले घाम नअस्ताउने साम्राज्य खडा गरियो। त्यति मात्र होइन, युद्ध जितेपछि बाँच्न सफल लाखौं नेपाली योद्धाहरूलाई अत्यन्तै अपमानपूर्वक बिना पेन्सन रित्तो हात घर फर्काइयो। तर हाम्रा शासकहरू वर्षको 10 लाख रोयल्टीमा रमाइरहे र नेपालीहरूलाई बेलायती सेनामा भर्ती गराउने एक किसिमको बाध्यात्मक र अपमानजनक सन्धिलाई कायमै राखे। यी बुढीआमाको बिचरा के दोष? आफ्नो देशको लागि लडिदिएर ज्यान समेत फाल्ने वीरहरूप्रति उनले आभार व्यक्त गरेकी मात्र हुन्। उनको आँखाले हेर्दा त वास्तवमा त्यो अतुलनीय वीरता थियो, किनकि त्यो उनको मातृभूमिको रक्षाको लागि थियो।
तर हाम्रो आँखाले हेर्दा के साँच्चै त्यो वीरता थियो, के साँच्चै त्यो बहादुरी थियो, र के त्यो गर्वकै विषय थियो त? शासकहरूको स्वार्थी सम्झौताको शिकार भएर विदेशीका लागि गुमनाम मृत्युवरण गरेका र बाँचे पनि अङ्गभङ्ग भई रित्तो हात घर फर्काइएका ती विवश र निरीह नेपालीहरूको दर्दनाक पीडामा टेकेर त्यसैको बदलामा पाएको कथित वीर गोर्खाको चिनारीप्रति कतिन्जेल गर्व गरिराख्ने। यस्तै सोच्दै गर्दा बस अगाडि आएर रोकियो। 2 तले बसको माथि अगाडिको सिटमा एक तमासले अगाडिका दृश्य हेर्दै यात्रामा अघि बढ्दै गर्दा मन अझै पनि उही दुविधामा अल्झिरह्यो। के साँच्चीकै यो गर्वकै विषय हो त? हिजो कैयन युद्धमा हजारौं मरे, कसका लागि? विदेशीका लागि। आज पनि विदेशी भूमिकै रक्षार्थ गोर्खालीहरूको मर्ने क्रम रोकिएको छैन। कारगिलमा मरे, कोसोभोमा मरे, इराकमा मरे, अफगानिस्तानमा मरे, फकल्यान्डमा पनि मरे, अब फेरि दोकलाममा मर्लान्, लद्दाखमा पनि मर्ने होलान्, आफ्नो वीरता देखाउने होलान्। सधैँ चाहिँ तिनले वीर गोर्खालीको गुणगान गाउँदै तकमा बिराइदिने होलान्। के म उनीहरूले भनेको कुरा मानिरहँ र गर्वले भनिरहँ, वीर गोर्खालीको सन्तान हो म, नपत्याएर म अरूका लागि पनि मर्न डराउँदिन। प्रमोद राजको लन्डन डायरी, सम्झनाका पलहरू।